दर्शकवृन्द नमस्कार। स्वस्थ जीवनको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम लिएर हामी हरेक दिन यसै बेला आउने गर्छौँ। एनटिभी प्लसमा, एनटिभी कोहलपुरमा अनि एनटिभी डहरीमा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति। यो कार्यक्रममा हामी आम जनमानसमा देखिएका या देखिन सक्ने स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने प्रयास गर्छौँ। त्यसका लागि विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्छौँ अनि नेपाल सरकारले स्वास्थ्यको क्षेत्रमा चालेका कदमहरूको समीक्षा पनि गर्ने गर्छौँ। ती जानकारी प्रस्तुत पनि गर्ने गर्छौँ अनि कोरोना भाइरसको यो महामारीको समयमा त्यसबाट हामी कसरी बच्ने भनेर विभिन्न सामग्रीहरू पनि प्रस्तुत गर्छौँ। यसमा गरिएका प्रयासहरूको पनि चर्चा गर्छौँ र उपयोगी जानकारीमूलक सामग्रीहरू पनि यहाँ प्रस्तुत गर्ने गर्छौँ। आउनुहोस् आजका विषयवस्तुतिर लागौँ। दर्शक महानुभावहरू, यो कार्यक्रमलाई सकेसम्म धेरै समावेशी बनाउनका लागि अनि सकेसम्म धेरै सहभागितामूलक बनाउनका लागि हामीले विभिन्न माध्यमहरू यहाँहरूलाई प्रदान गरिरहेका छौँ। हामीले भन्दै आएका छौँ, यहाँले टेलिफोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। हामी यहाँहरूका स्वास्थ्य समस्याका समाधान खोज्छौँ अर्थात् जिज्ञासा मेट्ने प्रयास गर्छौँ। हामीलाई कुनै पनि यहाँहरूको स्वास्थ्य समस्या लेखेर पठाउन सक्नुहुन्छ यी माध्यम मार्फत, जुन हामीले बेला बेलामा कार्यक्रममा देखाइ पनि रहेका छौँ। कोरोना भाइरसको सङ्क्रमण बढ्दै गर्दा के भन्ने गरिएको छ भने यसको नियन्त्रणको लागि, यो नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने र कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने। तर एउटा यस्तो उपचार छ जुन उपचारमा यो सम्भव नै छैन, दाँतको उपचार। यहाँ न त भौतिक दूरी कायम गर्न सम्भव छ, न त मास्क प्रयोग गर्न सम्भव छ। बिरामीले कसरी गर्ने दाँतको उपचार, यो विषयमा हामी एउटा जानकारीमूलक प्रस्तुति आज समावेश गर्नेछौँ। त्यसै गरी नेपालमा विभिन्न खोप र औषधिहरूको अनुसन्धान पनि भइरहेको छ कोरोना भाइरसको विरुद्धमा। ती अनुसन्धान के भइरहेका छन्, कहाँ कहाँ पुगेको छ प्रोसेस, त्यो विषयमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। पक्कै पनि केही आशालाग्दा कुरा हुनेछन् भन्ने हामीलाई विश्वास छ। अनि अर्को कुरा दर्शक महानुभावहरू, नेपालको अत्यन्तै सुन्दर पर्यटकीय नगरी पोखरा यतिखेर सुनसान छ कोरोना भाइरसको कारणले गर्दा। पोखरामा त्यसको नियन्त्रणको प्रयास कसरी भइरहेको छ, आज हामी यो पनि खोज्ने प्रयास गर्दैछौँ। सुरुवातमा भने नेपालमा भइरहेका खोप र औषधिको अनुसन्धान सम्बन्धी यो एउटा जानकारीमूलक सामग्री। सरकारले विभिन्न देशमा कोभिड-19 को विरुद्ध बनेका विभिन्न औषधि र खोपमाथि परीक्षण क्लिनिकल ट्रायल गर्न अनुसन्धान प्रक्रिया अघि बढाएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले रुस, चीन, भारत र बेलायतको अक्सफोर्ड विश्वविद्यालयले कोभिड-19 विरुद्ध उत्पादन गरेका खोपको प्रयोगबारे अनुसन्धानलाई अघि बढाएको हो। विभिन्न देशमा कोभिड-19 विरुद्ध बनेका औषधि र खोपको नेपालमा प्रयोग गर्ने बारे अनुसन्धान प्रक्रिया सुरु गरिएको छ। रुसमा बनेको कोरोना भाइरस विरुद्धको खोप स्पुतनिक भी नेपालमा पनि प्रयोग गर्ने बारे छलफल अघि बढाएको छ। चीनको चाइनोभ्याक कम्पनीले उत्पादन गरेको खोप नेपालमा प्रयोग गर्ने बारे पनि छलफल भइरहेको छ। यस्तै गम्भीर अवस्थामा पुगेका बिरामीको लागि प्रयोग गरिने रेमडेसिभिर पनि औषधि व्यवस्था विभागले प्रयोगको लागि स्वीकृत दिइसकेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले नेपालमा यसअघि विभिन्न अस्पतालहरूलाई प्लाज्मा थेरापी विधिबाट कोभिड-19 सङ्क्रमितको उपचार गर्ने पद्धति अपनाउन स्वीकृति प्रदान गरिसकेको छ। अहिले प्लाज्मा थेरापी विधिबाट गम्भीर अवस्थाका बिरामीको उपचार विभिन्न कोभिड-19 अस्पतालले गरिरहेका छन्। कोभिड-19 को विरुद्ध बनेका विभिन्न औषधि र खोपमाथि नेपालमा परीक्षण कसरी अघि बढ्दैछ, नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप ग्याउलीसँग यसबारे हामीले संवाद गरेका छौँ। औषधिको र भ्याक्सिनको विकास गर्ने क्रममा प्री क्लिनिकल स्टडी भन्ने हुन्छ एउटा, त्यो काम चाहिँ वर्षौँ लाग्न सक्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँको डोजिङ, ड्रगको डोजिङ होइन मोलिकुलर चाहिँ पत्ता लाग्छ र त्यसलाई चाहिँ स्टडीको लागि चाहिँ तयार हुन्छ। त्यसपछि क्लिनिकल ट्रायल सुरु हुन्छ। चाहिँ त्यसको पहिलो, दोस्रो, तेस्रो, चौथो गरी 4 वटा फेज छन् होइन। पहिलो र दोस्रोमा स्पेसली हामीले औषधिको कतिको इफेक्टिभ छ होइन, कतिको सेफ छ भन्ने हेरिन्छ। थोरै पपुलेसनमा लगाएर र औषधि सेवन चाहिँ बिरामीमा लगाइन्छ, दिइन्छ होइन। एनिमल स्टडी पनि सँगसँगै हुन्छ र तपाईँको चाहिँ यतापट्टि चाहिँ भ्याक्सिनको कुरा गर्ने हेल्दी पपुलेसन, हामीले त्यसलाई चाहिँ हेल्दी पार्टिसिपेन्ट भन्छ। कुनै पनि ड्रग चाहिँ लिने व्यक्तिलाई हामीले यो स्टडी ट्रायल भन्छ, पार्टिसिपेन्ट भन्छ होइन। त्यो पार्टिसिपेन्ट भनेको उसको इच्छाले
होइन तपाईँको चाहिँ गरेर उहाँले भोलिन्टियरी पार्टिसिपेट म गर्छु, यसका हार्म्सहरू यसका फाइदाहरू अनि सम्पूर्ण कुरा मलाई थाहा छ होइन भनेर हेरेर पढेर त्यसमा चाहिँ म स्वेच्छाले मेरो यसले पाउने सुविधाहरू अथवा असुविधाहरू के छन् सबै मलाई थाहा छ होइन भनेर चाहिँ तपाईँको उहाँले चाहिँ त्यो इच्छा व्यक्त गरे पछाडि जब साइन गर्नुहुन्छ त्यसपछि उहाँहरू पार्टिसिपेन्ट हुनुहुन्छ होइन। त पहिलो दोषमा चाहिँ स्पेसली चाहिँ सेफ्टी र इफिकासी हेरिन्छ र विश्वमा धेरै जसो ड्रग र भ्याक्सिनहरू चाहिँ के छ भने पहिलो फेजबाटै आउट भएको अवस्था छ भन्दाखेरि त्यो कतिको टोक्सिसिटी छ सिभियर टोक्सिसिटी छ भने पहिले नै आउट हुन्छ होइन। भने तेस्रो फेज भनेको मल्टिसेन्ट्रिक मल्टिनेसनल ट्रायल। त्यो मल्टिसेन्ट्रिक ट्रायल भनेको के भने कुनै देशमा गरियो भने डिफ्रेन्ट सेन्टरमा पनि दिन सकिन्छ होइन। मल्टिनेसनल हिसाबले चाहिँ हजारौँ मान्छेलाई राख्ने र हजारौँ चाहिँ तपाईँको मान्छेको साथसाथै जियोग्राफिक लोकेसन होइन मान्छे अनुसार उमेर समूह अनुसार फरक पर्न सक्छ। किन भन्दा अहिले कुनै ड्रगको भ्याक्सिनको चाहिँ के छ भने जेनेटिक हिसाबले चाहिँ स्टडी चाहिँ हुँदैछ। जो जेनेटिकली के देखाउँछ भने कुनै पनि ड्रगले काम गर्ने भ्याक्सिनले काम गर्ने यी कुराहरू जिनसँग सम्बन्धित छ भन्दा एउटा तपाईँको मेरो जिन फरक हुनसक्छ भन्दा त्यो औषधि मलाई राम्रो हुनसक्छ भन्दा तपाईँ असर पनि गर्न सक्छ भन्दा तेस्रो फेजमा चाहिँ हजारौँ मान्छे चाहिँ पार्टिसिपेन्ट गराएर त्यसको चाहिँ रेयर टोक्सिसिटीहरू के छ रेयर इफेक्ट्सहरू के छ अहिले थोरैभन्दा थोरै चाहिँ जुन नदेखेका थोरै पपुलेसन गर्दा नदेखेका चाहिँ इफेक्टहरूलाई चाहिँ तपाईँको त्यो सिस्टमबाट हेरेर अनि लार्ज स्केलमा चाहिँ हामीले स्टडी गरेर निकालिन्छ र त्यस पछाडि त्यो एप्रुभ हुन्छ बल्ल औषधि भ्याक्सिन होइन। त्यसपछि अझ सकिन्न त्यसपछि मार्केटमा आउनु पाउँछ तेस्रो पछाडि अनि त्यसपछि चौथो फेज भन्छ पोस्ट मार्केटिङ सर्भिलेन्स भन्दाखेरि ड्रगको रेजिस्ट्रेसन भइसकेपछि अथवा भ्याक्सिनको रेजिस्ट्रेसन भइसकेपछि त्यो चाहिँ मार्केटमा गएर लाखौँ पपुलेसनमा चाहिँ फेरि स्टडी पनि गरिन्छ र मात्रै तपाईँको लङ टर्मको लागि औषधिहरू चाहिँ बजारमा भ्याक्सिन बजारमा आउँछ भन्दाखेरि अहिले हामी थर्ड फेजमा छौँ र त्यही फेजका भ्याक्सिन र ड्रगहरू लगाएर हामीले अहिले चाहिँ रिसर्चको कामहरूमा जान खोज्यौँ। र अहिले लेटेस्ट हामीले के सोचेको छ भने अब यो रिसर्च प्रोटोकलको अनुसार यसले डिजाइन गरेका फर्म अनुसार अनि हामीले चाहिँ एउटा एप्लिकेसन बनाइरहेको छौँ ताकि त्यो गर्दाखेरि सबै ड्रगहरू कसरी दिएको छ क्लिनिकल डाटा कसरी राखेको छ हामी सिधै एप्लिकेसन डाउनलोड गरेर त्यहीँभित्र पनि तुरुन्तै चाहिँ अपलोड गर्ने गरी हामी मेकानिजम बनाउँदैछौँ र केही दिनमा यो पनि हुन्छ। यो भयो भने चाहिँ रिसर्चको लागि धेरै सजिलो हुन्छ डाटा मोनिटरिङ। अहिले त हामीले चाहिँ आएका कम्पनीहरूलाई उपयुक्तलाई भनेर गरेका छौँ भने 3टा कम्पनी आयो भरि अरू आउला ती सबै आएका औषधिहरूको रेकर्ड राख्नु जरुरी छ र त्यो हरेक भाइलको रेकर्डहरू राख्नु जरुरी छ र त्यसको चाहिँ हरेकको चाहिँ दिइसके पछाडिको डकुमेन्टेसन हामीलाई चाहिन्छ भनिरहेको छ। अब यो लागू गराउने काम एनएचआरसी मात्र होइन एनएचआरसी पुलिसमा काम गर्ने भन्दा यसका स्टेक होल्डर सम्बन्धित अस्पताल सम्बन्धित चिकित्सक र मुख्य काम त सम्बन्धित चिकित्सकको त्यसमा पार्टिसिपेन्ट हो नि र जो औषध कम्पनी ल्याउनु भएको छ उहाँलाई म आग्रह के गर्न चाहन्छु भने ती औषधहरू सिधै अस्पतालमा चाहिँ दिने भनेको छ कि सरकारले किन गर्यो भने स्वास्थ्य मन्त्रालयले औषधिहरू होइन सम्बन्धित अस्पतालहरूले कोभिड डिजाइन अस्पताल जसले कोभिडका बिरामी गरिरहेछन् त्यो अस्पतालले किन्ने तोकेको मापदण्ड अनुसार त्यो रेट अनुसार जुन तोक्यो औषधि व्यवस्था विभागले र त्यसको रेकर्ड चाहिँ दुरुस्त राख्ने र कोभिडका लागि छुट्याएको बजेट सर्टन रकम छ नि त्यो भित्र पारेर बिरामीलाई उपचार गर्ने सम्बन्धित अस्पतालले किनेर होइन र त्यसको रेकर्ड चाहिँ पठाउने र इनकेस त्योभन्दा बढी आयो भने सरकारले के भने जुन 15,000 कति दिएछ पुग्दैन नपुग्ला एउटै डोजलाई 7,000 700सम्म पर्न सक्छ भन्दा त्यो पुगेन भने चाहिँ त्यो नपुगेको चाहिँ कुराहरू फेरि रिएम्बर्स गर्ने प्रश्न भनेको छ। अब यसमा प्र्याक्टिकली चाहिँ अलिकति समस्या पनि हुँदैछ भन्नुभएको छ डाक्टर साहबहरूले। अब मन्त्रालयसँग बसेर यो प्र्याक्टिकल कसरी सजिलो गराइदिने जस्तै औषधि किन्नलाई 5 लाखसम्मको त खरिद टेन्डरबाट आफै किन्न सक्नुहुन्छ सार्वजनिक खरिद अनुसार होइन त्यो सुरुमा गाह्रो नहोला तर लङ टर्मको लागि के गर्ने एउटा स्ट्राटेजी बनाएर मन्त्रालयसँग सल्लाह हामी गर्दैछौँ। नेपाल सरकारले 3वटा भ्याक्सिनहरू नेपालमा ट्रायल गर्ने भन्ने कुराहरू पनि आएको छ जसमा चाइना रसिया र युकेको भ्याक्सिन ग्रुपले निर्माण गरेको भ्याक्सिनहरू ट्रायल गर्ने फेजमा हुनुहुन्छ। कसरी ट्रायल गर्ने फेजमा हुनुहुन्छ यसको प्रक्रियाहरू के छन् यहाँहरूले कसरी गर्ने तयारीमा हुनुहुन्छ? जहाँसम्म हामीले स्टडी हेरेका छौँ चाइनाको साइनोभ्याक बायोटेक लिमिटेड कम्पनी छ त्यसमा चाहिँ पहिलो र दोस्रो फेज अघि मैले भने जस्तै पार गरेर तेस्रो फेजमा प्रवेश गरिसकेका छ। उसले चाइनामा आफै 20,000 पपुलेसनलाई चाहिँ भ्याक्सिन दिने तयारी गरिसकेका छ होइन। इन्डोनेसिया ब्राजिल होइन तपाईँको पाकिस्तान फिलिपिन्स लगायतका देशहरूमा पनि तपाईँको यो स्टडी अगाडि चाहिँ बढाउने क्रममा छ चाइनाले र त्यही क्रममा चाहिँ हामी नेपाललाई पनि के आएछ भने होङसी शिवम सिमेन्ट प्राइभेट लिमिटेड यो होङसी भनेको के रहेछ भने नेपाली र चाहिँ तपाईँको चाइनिजको संयुक्त प्रयासमा लगानीमा भएको कम्पनी रहेछ होइन। र त्यहाँ काम गर्ने मजदुरहरू 500 जना मजदुरहरूको लागि 2टा डोज दिने भनेर भनेको छ त्यसको होइन 2 देखि 4 हप्तामा ग्यापमा डोज दिन्छ भन्दाखेरि त्यो डोज चाहिँ होङसी सिमेन्टमा काम गर्ने मान्छेहरूलाई दिने गरी एउटा तयार गरेको रहेछ उनीहरूले प्लान गरेको भनौँ न। र त्यो हामीलाई रिक्वेस्ट आयो भनेको मतलब 1000 भाइल चाहिँ हामीले सप्लाई गर्छौँ दिन्छौँ यसको लागि क्लिनिकल ट्रायल गराउन अनुमति दिनु पर्यो होइन भनेर चाइनिज एम्बेसी हुँदै प्रयास हुँदै आएको रहेछ भन्दाखेरि हामीले के भने त अपर्च्युनिटी पनि हुनसक्छ तथ्याङ्कले हेर्दाखेरि ठिकै देखिएको छ भन्दा अझै पनि हाम्रो विज्ञसँग बसेर छलफल गरौँ अनि भोलि हामी गरेपछि के एउटा निष्कर्ष आउला भन्दाखेरि त्यो निष्कर्षको आधारमा यो गर्ने नगर्ने हामी डिसिसन गर्छौँ। र जहाँसम्म चाहिँ मैले बुझेँ म एउटा ड्रगको स्पेसलिस्ट भ्याक्सिनसँग बुझेको अनुसार हामी गर्न हुन्छ
होइन। अब त्यो पनि तथ्य हेरौँ कुन गर्ने बेस्ट हुने हेरौँ र प्यारलली पनि सबै पनि जान सकिन्छ। कम्पनी स्पोन्सर आउँदाखेरि हामी गर्न सकिन्छ होइन। र अथवा सरकारले पनि भ्याक्सिन किनेर पनि गर्न सक्ने अवस्था हुन्छ भन्दा 500 जना तले अफर गरिसक्यो। अब हामीले चाहँदाखेरि त्यो छिट्टै हाम्रो प्रक्रिया पुर्याउँदा फेरि तपाईँले भन्ने मैले भने जस्तै तुरुन्त गर्न सकिन्न। यसको सर्टेन चाहिँ टेक्निकल कुरा हुन्छन्। प्रपोजल फेरि लेख्न पर्यो, उसको अनुसार चाहिँ तपाईँको डकुमेन्ट हेर्न पर्यो, प्रपोजल लेख्न पर्यो, त्यसपछि गएर त्यसलाई इथिकलबाट पास गर्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने इथिकल चाहिँ रिभ्यू बोर्ड यस्तो खालको हो कि NHRC को इन्डिपेन्डेन्ट साइन्टिफिक बडी हो। उसले सोचाइ स्फूर्त हिसाबमा चाहिँ वैज्ञानिकहरू त्यहाँ बसेर विषयविज्ञ बसेर त्यसको बारेमा साइन्टिफिक अध्ययन गर्नुहुन्छ। ह्युमनलाई हार्म हुन्छ कि हुँदैन अथवा एनिमललाई हार्म हुन्छ कि हुँदैन, हार्म भर्सेस बेनिफिटका कुराहरू त्यसले हेर्छ। भन्दा बेनिफिट राम्रो भयो भने हार्म थोरै हुँदाखेरि पनि धेरै बेनिफिट हुँदाखेरि यसले चाहिँ गर्नुपर्छ भनेर निर्णय गर्ने कुरा भएको हुनाले चाइनाको भ्याक्सिन त्यसरी हामी गर्ने एउटा प्लानमा छौँ। रसियाले अफर गरिसकेको छ। राजदूतसँग हामी 1 घन्टा भेट्यौँ 3-4 दिन अगाडि होइन। र त्यो भेट्दाखेरि चाहिँ के छ भने परराष्ट्र मन्त्रालयमा कुरा आएको रहेछ। उहाँहरू चाहिँ पनि गर्नु खोज्नुहुन्छ भन्दा यदि भ्याक्सिन प्लान्ट राखेर जाने हो भने पनि त्यो गर्न सकिन्छ अथवा तपाईँले भ्याक्सिन फ्री पनि दिन सकिन्छ भन्ने कुरा राजदूतले भन्नुभएको छ। हामीले के भन्यो भने होइन हामीले यसको तपाईँको तथ्य हेर्छौँ होइन। WHO को हिसाबमा तपाईँलाई भनिसकेको छैन, तपाईँले ठिक छ भनिरहनु भएको छ भन्दा त्यो कुरा हामी चाहिँ साइन्टिफिक हिसाबले हेरेर होइन मैले बुझेअनुसार त्यो पनि 3rd फेजमा मात्र प्रवेश गरेको भन्नु त हुन्छ। रसियाले सबै कुरा भयो भनेको छ र पनि डकुमेन्ट हामी हेरौँ। त्यो हेरेपछि मात्रै हामी तयार गर्छौँ। हाम्रोमा एउटा मान्यता भनेका छौँ र एउटा तथ्य हेर्दैछौँ। अर्को अक्सफोर्ड अब अहिलेसम्म अलिकति चाहिँ तपाईँको नम्बर 1 नै रहेको भ्याक्सिन तपाईँ हेर्न सक्नुहुन्छ जबरजस्तीमा अक्सफोर्ड युनिभर्सिटी हो। अक्सफोर्ड युनिभर्सिटीको भ्याक्सिन ग्रुप चाहिँ हाम्रो वर्षौँदेखि नेपालमा काम गरेको साइन्टिस्ट पनि हुनुहुँदैछ होइन। त्यो पार्टनर्समा काम गरेको र हामीले WHO मार्फत च्यानल बनायौँ। अरू के अरे तपाईँको विश्व स्वास्थ्य सङ्गठनले पनि त्यहाँ च्यानल बनायो। कुरा गर्दै जाँदाखेरि हामी नेपालमा काम गरेको हुँदोरहेछ भन्दाखेरि चाहिँ हामीले चाहिँ उहाँसँग एउटा लिङ्क बनाइसकेका छौँ र त्यहाँका चिफ साइन्टिस्टहरूसँग पनि कुरा गरिसकेका छौँ। भन्दा उहाँहरूले अब नेपाललाई चाहिँ इन्क्लुड गर्न वी आर भेरी मच पोजिटिभ होइन। एकदम पोजिटिभ छौँ र यसको चाहिँ तथ्य हामी छिटै भन्छौँ होइन भन्ने खालको आएको हुनाले हामी त्यो वेटमा छौँ। भन्दाखेरि हामी 1 दिनमा त्यो उहाँहरूसँग पनि छलफल गरेर एउटा निर्णय पुग्छौँ। भन्दा 6वटा विभिन्न भ्याक्सिन कम्पनीहरू विश्वमा आएको मध्ये 6-7 पनि भनिएको छ भन्दा 3टा चाहिँ हामीले पाइपलाइनमा गरेर जानु सकिन्छ कि भनेर हेरेको अहिले। हजुर यो पाइपलाइनमै छ। अब भोलि यहाँहरूले नेपालमा ट्रायल गर्ने हुनुभयो भनेदेखि जसरी अहिले औषधिको लागि एउटा अस्पतालहरू छुट्याइरहनु भएको छ त्यसरी नै अस्पतालहरू छुट्याएर गर्नु। अब यो अस्पतालमा गर्ने कि भ्याक्सिन चाहिँ गर्दाखेरि यो हेल्दी पपुलेसनमा दिने हो। त्यसले गर्दाखेरि त्यसको स्टडी साइट डिजाइन मैले भने डिजाइन गर्नुपर्छ। यो त विषयविज्ञहरू भएर पनि बसिन्छ होइन। त्यो हुँदाखेरि कुन पपुलेसन गर्ने कसलाई जसमा होङसिङको त्यो शिवमका के मजदुरलाई गर्ने हो भने त उहाँहरूको स्वीकृतिमा उहाँहरूलाई गर्ने त्यो गर्ने भयो त्यही अनुसार डिजाइन हुन्छ कि अथवा होइन त्यो सबै प्रपोजल चाहिँ देखेको सबै डिजाइन हुनु एडाप्ट डिजाइनहरू गर्नुपर्ने हुन्छ होइन। क्लिनिकल ट्रायलका डिफ्रेन्ट डिजाइन हुन्छ र त्यसका चाहिँ अन्तर्राष्ट्रिय मान्यतामा जानुपर्छ। हामीले हाम्रो मात्र हिसाबले गरेर हुँदैन होइन। नत्र चाहिँ हाम्रै इथिकल गाइडलाइन पनि अन्तर्राष्ट्रिय लेभलको छ क्या NHRC को आफै। इभन म नै प्रिन्सिपल इन्भेस्टिगेटर भएर रिसर्च गर्दा यहाँको कार्यकारी प्रमुख त्यहाँ चाहिँ मैले त्यसको पर्मिसन लिनुपर्छ र मेरो रिसर्च रोक्दिन सक्छ भन्दाखेरि त्यसका सर्टेन चाहिँ नर्म्स त्यो साइन्टिफिकमा भन्दा बाहिर जानै मिल्दैन। कसैको प्रेसरले यहाँले मार्फत के भन्न चाहन्छु भने कुनै व्यक्तिको प्रेसरले यहाँ के पब्लिकहरूमा अथवा इभन केही मेडिकल विज्ञहरूमा पनि के भ्रम रहेछ भने यो गिनिया पिग बनाउन ल्याइएको अथवा ल्याइँदैछ दिँदैछ भन्ने खालको छ। र NHRC के एस्युरेन्स गर्न चाहन्छ भने साइन्टिफिक तथ्य र आधार मात्रै NHRC चल्छ, त्योभन्दा बाहिर गरेर चल्दैन। र त्यो आधारमा दिएको आधारमा मात्रै हामीले सरकारलाई सुझाव दिने हुन्छ। त्यसले गर्दा कोही व्यक्तिले भन्दैमा महाशाखाले भन्दैमा NHRC त्यो काम गर्दैन। हजुर धेरै मानिसहरूले आरोप लगाउने एउटा कुरा यो नेपालमा ट्रायल फेजमा ल्याएका औषधिहरू नेपालमा ल्याएर धेरै नेपालीहरूलाई चाहिँ गिनीपिग बनाइराखिएको छ अथवा भनौँ प्रयोग गरिराखेको छ। यो सिद्ध अथवा प्रमाणित उपचार पद्धति त होइन। यसलाई मानव अधिकारको दृष्टिकोणले पनि हेर्नुपर्ने हुन्छ। एउटा व्यक्तिले ट्रायल फेजमा जाँदाखेरि के कस्तो प्रोसेसहरू पार गर्नुपर्छ, नेपालमा ट्रायल कसरी हुन्छ, यसलाई मानव अधिकारको दृष्टिकोणबाट कसरी हेर्नु भएको छ? अहिले जति चाहिँ डेभलपमेन्ट आइरहेछ हरेक व्यक्ति हरेक चाहिँ तपाईँको चाहिँ गएर मान्छे चाहिँ स्वतन्त्र भएको हुनाले अनि उसको राइटभित्र पर्छ। अब जबरजस्ती गर्ने उसको बाध्यताको फाइदा लिने कुराहरू त जहाँ पनि छ। अहिले त्यो खालको गर्न दिनु भएन, रोक्नु पऱ्यो, मिनिमाइज गर्नु पऱ्यो। र जहाँसम्म चाहिँ सरकारको तर्फबाट NHRC तर्फबाट हामी भन्दाखेरि त्यो गर्नु दिँदैन, गर्नु हुँदैन होइन। अब कुनै पनि एउटा चाहिँ कम्पनी ल्याएर छुट्टै ग्रुपलाई मात्र दिन खोजायो भने सरकार थ्रु आएको छ सबै कुराहरू। NHRC सरकारको बोर्डले गर्न लागेको छ हामीले गर्ने ट्रायलहरूमा। अनि बाहिर के भएको छ हामी स्टडी पनि गर्दैछौँ र कहीँ बाहिर पनि आएको छ। गिनीपिग बनाए कहिले आर्मीमा दिँदा पनि यस्तो भयो भन्दैछौँ। सकभर हामी स्टडी पनि गरेर एउटा हेर्दैछौँ कस्तो भएको रहेछ त अहिलेसम्म ट्रायलहरू स्ट्याटस। अनि तर जहाँसम्म चाहिँ सबभन्दा बढी मानवाधिकारको अनि उल्लङ्घन यसमा हुन्छ भएको थियो पहिला गर्नु दिनु हुँदैन। ह्युमन राइटको कुरामा चाहिँ भनेको पार्टिसिपेन्ट चनाखो हुनु पऱ्यो। जसले लिन्छु भन्नुभएको छ उहाँले सबै कुरा पढ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो र प्रोटोकलले पनि त्यो अनुसार डिजाइन गरिदिनु पऱ्यो। र भने पछाडि म यो कुनै पनि टाइममा चाहिँ यस्तो मलाई चाहिँ गरेको छ म छोड्न पाउनुपर्छ भन्ने उहाँको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ मान्यता हो र त्यो पाउनुहुन्छ नियमभित्र छ। भन्दा कसैले पनि यसलाई बन्द ल्याउनु पाउँदैन भनेपछि त्यो खालको हुँदाखेरि र कसरी नसुरु नगर्ने भने त कसरी साइन्सको डेभलपमेन्ट भयो त
होइन त्यही अक्सफोर्डको कुरा सुन्नुहोस् तपाईँ हजारौँ चाहिँ तपाईँको युकेका मान्छेहरूले होइन त्यो भ्याक्सिन ट्रायल आउँदाखेरि थर्ड फेजमा चाहिँ हजारौँ मान्छे केही दिन तयार भए आफै लगाएर हेरेँ त्यस कारणले गर्दा जनताको तर्फबाट होइन नै यदि म चाहिँ पिपुल भएर मैले पनि लगाएर हेर्न पाऊँ भनिरहेको छु। नेपालमा अहिले जुन कन्भलेसन प्लाज्मा थेरापीको कुराहरू पनि आइरहेको छ, यहाँहरूले 15वटा अस्पतालहरूलाई चाहिँ यो कन्भलेसन प्लाज्मा थेरापी गर्ने अनुमति पनि दिनुभएको छ। यो समग्र प्लाज्मा थेरापीको बारेमा भनिदिनुहोस् न, के छ नेपालमा अहिले के भइरहेको छ? यहाँले जुन कुरा भन्नुभयो भने कोरोनाको औषधि छैन, साँच्चै छैन। जति औषधि बनेका छन् अथवा हामीले कन्भलेसन प्लाज्मा थेरापी भनेका छौँ होइन, त्यो चाहिँ अहिलेको लागि सपोर्टिभ थेरापी हो होइन। र जबसम्म भ्याक्सिनको पेन्डेमिक सिचुएसनमा जुन महामारीको सिचुएसन छ त्यसमा चाहिँ भ्याक्सिन नै सबभन्दा ठुलो उपाय हो होइन। र त्यसको साथसाथै ड्रग पनि चाहिँ त्यसमा पर्न सक्छ र अहिले जुन गरिरहेको छ त्यो चाहिँ सबै सपोर्टिभ हिसाबले गरिरहेको छ र धेरैजसो चाहिँ सबै ट्रायलकै अवस्थामा छ होइन, क्लिनिकल ट्रायलकै अवस्थामा छन्। र यहाँले जुन कुरा कन्भलेसन प्लाज्मा थेरापी सोध्नुभयो त्यो एक किसिमको प्लाज्मा दान हो। त्यो भनेको हामीले जुन रगतको दान जस्तै ब्लड डोनेसन गर्छौँ नि, त्यो जुन हामीले रगत चाहिँ निकालेर ब्लड ब्याङ्क मार्फत अनि त्यसलाई बिरामीलाई दिन्छौँ त्यस्तै खालको हो। र त्यसमा अलिक फरक के हो भने हामीले चाहिँ दिने रगत पहिलाको जस्तै अवस्थामा के हो भने त्यो ब्लड होल दिन्छौँ अथवा त्यसलाई दिन्छौँ, त्यसमा ब्लड सेलहरू जुन कोषहरू हुन्छ त्यसलाई हटाएर अनि एक किसिमको तरल वस्तु भन्छ त्यसलाई चाहिँ प्लाज्मा भनिन्छ होइन। त्यो प्लाज्मामा निको भएर गएका मान्छेहरूको जुन रगतमा एन्टिबडी चाहिँ उत्पादन हुन्छ, किनभने भाइरसको प्रवेश गरिसके पछाडि त्यो भाइरसको विरुद्ध ब्लडले चाहिँ बडीले त्यसको विरुद्ध एन्टिबडी मार्नको लागि आइजिजी भन्ने एन्टिबडी 2 हप्तापछि बन्छ र आइजिएम भन्ने चाहिँ हप्ता 10 दिनमा बन्छ होइन। जुन आइजिजी भनिन्छ 2 हप्तापछि बन्छ भनिन्छ, त्यो बनेको छ होइन। र त्यो एन्टिबडी चाहिँ कोरोना लागेका बिरामीको ब्लडमा रहेका चाहिँ तपाईँको चाहिँ गएर कोरोना भाइरसलाई मार्नको लागि उपयोगी सिद्ध हुन्छ भन्ने हिसाबमा चाहिँ कन्भलेसन प्लाज्मा थेरापी दिएको हो। र नर्मल मान्छे मैले जस्तो मान्छे तपाईँले जस्तो दान गर्दाखेरि चाहिँ होइन कि तपाईँको कोरोना लाएर निको भएका जसको चाहिँ डिस्चार्ज हुने बेलामा चाहिँ आरटिपिसिआर नेगेटिभ आयो त्यसको 2 हप्ता पछाडि होइन उहाँले चाहिँ स्वेच्छाले अनि दान दिन चाहँदाखेरि अनि त्यो ब्लड ग्रुप मिल्ने चाहिँ 18 वर्ष माथिका मान्छेहरूलाई हामी बच्चालाई दिइरहेका छैनौँ। 18 वर्षभन्दा माथिका होइन तपाईँको कोरोना सङ्क्रमित सिरियस बिरामीहरू जो बिरामीहरू आइसियुमा हुनुहुन्छ, भेन्टिलेटरमा हुनुहुन्छ, लाइफ थ्रेटनिङ अवस्थामा छ भन्दाखेरि हामीसँग अर्को अल्टरनेटिभ त छैन। अघि यहाँले पनि भन्नुभयो औषधि उत्पादन भइसकेको छैन, भ्याक्सिन बनिसकेका छैन भन्दा यो एक किसिमको उपयोगी सिद्ध हुन्छ भन्ने खालका विभिन्न तथ्य र प्रमाणले दिएको हुँदा र विश्वव्यापी चलेको मान्यता भएको हुँदा र यो प्लाज्मा दिने भन्ने कुरा त ब्लड भनेको पहिलेदेखि दिएको कि अहिले चाहिँ कोरोनाको लागि एन्टिबडी सहितको प्लाज्मा दिनु खोजेको भन्दाखेरि त्यहाँ नयाँ चाहिँ कुरा छुट्टै दिने होइन कि त्यो एन्टिबडी सहित भएको प्लाज्मा दिँदाखेरि रहेको कोरोनालाई मार्छ भन्ने हिसाबमा चाहिँ दिएको अवस्था भएको हुनाले त्यो ठिक हुन्छ भन्ने छ। र नेपाल स्वास्थ्य अनुसन्धान परिषदको लिडरसिपमा स्वास्थ्य मन्त्रालयले बनाएको गाइडलाइन र निर्देशनमा हामीले काम गर्न खोजेको होइन। र मलाई भने विश्वव्यापी मान्यताको हिसाब पनि गरिरहेको छौँ। र हामीले के गर्यौँ भने एउटा टिम बनायौँ, हामीसँग इन्फेक्सियस डिजिज एक्सपर्टदेखि लिएर रिसर्चर होइन लगायतका सम्पूर्ण साथीहरू हामीसँग हुनुहुन्छ एउटा टिम केन्द्रमा एनएचआरसीमा। उहाँहरूले प्रोटोकल डिजाइन गर्नुभयो होइन, त्यसमा चाहिँ कसलाई दिने कसलाई नदिने, इन्क्लुजन क्राइटेरिया एक्सक्लुजन, कसलाई दिने कहाँ दिने कुन साइटमा दिने भन्ने खालको डिजाइन गर्यो, त्यसलाई प्रोटोकल भनिन्छ। त्यो चाहिँ हाम्रो एक किसिमको अब्जर्भेसनल स्टडी हो कि ट्रिटमेन्ट गरेका कुराहरूलाई लिएर जुन डाक्टर साहबहरूले चाहिँ जुन असल ट्रिटमेन्ट गर्नुहुन्छ त्यसलाई लिएर त्यसको बारेमा स्टडी गर्न खोजेको र सबै कुरा प्रोटोकलमा चाहिँ तपाईँको बनाइयो। र त्यो प्रोटोकल बनाएपछि हामीले लिड फिजिसियनहरू चाहिँ तयार गऱ्यौँ, डाक्टर साहबहरू तयार गऱ्यौँ र अस्पताल कुन कुन इच्छुक छन् भन्ने खालको हामी खोज्यौँ र खोज्दाखेरि चाहिँ धेरै अस्पताल आउँदै गर्दाखेरि 15वटा पुगेको र यो खालको स्टडी चाहिँ एडाप्टिभ डिजाइन भन्छ। यो चाहिँ कस्तो भन्दा अवस्थाको सिद्धान्त अनुसार थपिँदै जान सक्छ कि आज 15 भनेर 15 नहुनसक्छ, भोलि 20 हुनसक्छ भन्दाखेरि जहाँ जहाँ हाम्रो चाहिँ तपाईँको सिस्टम मान्ने खालको चाहिँ त्यो छ होइन, त्यो अस्पतालले निर्णय गरे पछाडि होइन फलाना चिकित्सकको लिडमा गर्ने, फलाना कोअर्डिनेटर बस्ने अथवा फलाना चाहिँ टिमहरू भएर पठाइसके पछाडि उहाँहरू टिममा संलग्न हुनुहुन्छ र त्यस कारणले गर्दा त्यसरी संलग्न भएको होइन। र त्यो प्रोटोकल उहाँहरूले मान्नुपर्छ होइन। र त्यो मान्दाखेरि हाम्रो इथिकल बोर्डबाट पनि पास गरेर चाहिँ इथिकल चाहिँ क्लियरेन्स गर्नुपर्ने हुन्छ। हार्म हुन्छ कि हुँदैन, कति फाइदा हुन्छ कति बेफाइदा हुन्छ भन्दा यो फाइदाजनक हुन्छ भनेर इथिकल बोर्डले क्लियर गरेपछि मात्र रिसर्च सुरु गर्ने हो जहाँ पनि होइन। त्यो भएको छ, सबै कामहरू त्यो अनुसार भएको छ र अस्पताल थपिने क्रम जारी छ। र आजसम्म आइपुग्दा हामीसँग जुन मैले 15 भने टिचिङ हस्पिटल सुरु गरिसकेका छ, यहाँले सुन्न सक्नु भएको छ। काठमाडौँ विश्वविद्यालय, सुकराज ट्रपिकल अस्पताल है, त्यस्तै गरी चाहिँ पाटनको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, आर्म पुलिस फोर्स हाम्रो काठमाडौँको र प्राइभेटमा जस्तै अब हाम्सले गरिरहेछ, मेडिसिटले गरिरहेको छ अनि ग्रान्डी हस्पिटलले गरेको छ र आउने क्रम चाहिँ बढ्दैछ। र अर्को काठमाडौँ बाहिर जाने BPKH धरान, त्यसरी कोशी चाहिँ अस्पताल, नारायणी अस्पताल अनि भरतपुर अस्पताल त हाम्रो उपाध्यक्ष नै त्यसको लिड रोडमा छ
अनि बाहिर पोखरा बुटोल जाने हो भने चाहिँ लुम्बिनी प्रादेशिक अस्पताल त्यहाँ चाहिँ एकजना डाक्टर साहबले नै म डोनेसन गर्छु भनेर त्यहाँ फर्स्ट केस डक्टर डोनेसन गर्नुभयो दिइसकेको अवस्था छ। भेरी अस्पताल, त्यसपछि सेती अस्पताल, नेपालगञ्ज मेडिकल कलेज हैन, त्यस्तै गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र पोखराको चाहिँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गरी चाहिँ यसरी आइरहेको छ। र रिसेन्टली अहिले हामीलाई किस मेडिकल कलेजले पनि अफर मागिसक्नु भएको छ। त्यस्तै गरी चितवन मेडिकल कलेज, कलेज अफ मेडिकल साइन्सेस भरतपुर लगायतका अब यसै आउने क्रम छ। गर्दाखेरि त्यो सबै टेक्निकल प्रक्रिया पुरा गरेर त्यो उहाँहरू थपिँदै जानुहुन्छ र हरेक कुराको उहाँले रेकर्ड राख्नुपर्छ। त्यो डकुमेन्टेसन गरिसके पछाडि हामीले त्यसलाई रिसर्चको रूप दिन्छौँ र त्यसमा भएका फाइन्डिङ पोजिटिभ नेगेटिभ के आउँछ अनि सबै हामीले चाहिँ त्यो पेरियोडिक हिसाबले चाहिँ स्वास्थ्य मन्त्रालय सुझावको हिसाबले दिँदै जान्छौँ। त्यसरी गरिएको हजुर। तपाईँले विज्ञप्ति जारी गर्दाखेरि त्यहाँ भन्नुभएको छ ब्लड ब्याङ्कको सहकार्यमा हामी प्लाज्मा थेरापीको कामहरू चाहिँ गरिरहेका छौँ गर्छौँ भनेर। ब्लड ब्याङ्कको हकमा कुरा गर्दाखेरि चाहिँ यो प्लाज्मा दान गर्नको लागि सङ्क्रमित व्यक्ति निको भएको हुनु पर्यो नि, यो सहकार्य कतिको भइरहेको पाउनु? अनि यस्तो छ, अब यो हाम्रो यो रिसर्चको हिसाबले यसरी गरेको फर्स्ट प्रयास हो नेपालमै। होइन अरू थुप्रै भएको थियो। यसमा चाहिँ तपाईँको ब्लड ब्याङ्क सहभागी छ, एनपिएचएल सहभागी छ, होइन सबै अस्पताल सहभागी छन्, एनएचआर सिङ्गो र स्वास्थ्य मन्त्रालय सहभागी छ। भन्दाखेरि यो हाम्रो हिसाबको लागि एउटा नौलो प्रयोग पनि हो र यस्तै गरी जाँदाखेरि पछिलाई धेरै सजिलो हुन्छ यसका टेक्निकल कुराहरू हेर्दा जाँदा। र हाम्रो सहकार्य भनेकै यो टिममा चाहिँ ब्लड ब्याङ्ककै चाहिँ डाक्टर साहबहरू हुनुहुन्छ अनि उहाँहरू पनि यसो टिममै सहभागी हुनुहुन्छ। भन्दाखेरि ब्लड ब्याङ्कको चाहिँ तपाईँको सहभागितामा होइन लगायतका सबैको सहभागितामा भएको हुनाले यसमा चाहिँ अब कस्तो कुरा हुन्छ नि, काम गर्दा गर्दै टेक्निकली चाहिँ अलिकति समस्या आउनु स्वाभाविक हो। ब्लड डोनर खोज्न गाह्रो छ, होइन त्यसले गर्दा तपाईँको डोनर चाहिँ पाइए पनि त्यो उहाँलाई ल्याउन गाह्रो छ, होइन ल्याइसकेपछि पनि चाहिँ त्यो टेक्नोलोजीको हिसाबमा चाहिँ अब भनौँ न प्लाज्मा फेरेसिस गर्ने ठाउँ धेरै ठाउँमा छैन। र अहिले त नयाँ प्रविधि आएको पनि छ। यहाँलाई बताउँ टिचिङ अस्पतालमा होइन जो म आफै काम गर्ने अस्पताल पनि हो त्यहाँ चाहिँ तपाईँको चाहिँ गएर एउटै बिरामीबाट सिधै प्लाज्मा निकाल्ने प्रविधि सुरु भएको छ। जस्तै अहिले मैले अघि भने ब्लड निकालेपछि सेल हटाइन्छ होइन, सेल हटाइसकेपछि त्यसको जुन प्लाज्मा बन्छ त्यो प्लाज्मा फेरेसिस प्रक्रियाबाट गरिन्थ्यो होइन। र अहिले नयाँ प्रविधि के आयो भने सिधै ब्लड चाहिँ मा चाहिँ हामीले लिएर प्लाज्मा निकाल्न पाइएछ होइन। त्यो खालको प्रविधि टिचिङमा चाहिँ आएको छ र 500 ml जति निकाल्दाखेरि होइन नर्मली निकाल्न मिल्ने र त्यो चाहिँ भनेको सिधै बिरामीले 3टा बिरामी दिन पाइन्छ। अलिकति टेक्नोलोजिकली अलि एडभान्स छ अथवा चाहिँ त्यसको कस्ट बढी छ। हामीले चाहिँ मिलेसम्म त्यो पनि गरौँ पनि बनाएको छौँ। भन्दाखेरि सिधै एउटा बिरामीबाट निकालेर 3टालाई दिने पनि अवस्था छ अहिले होइन। अब रिसेन्टली चाहिँ यहाँले चाहिँ भन्नुभयो प्लाज्मा चाहिँ ब्याङ्कको कुरा पनि होइन आइरहेको छ। हिजो माननीय मन्त्रीज्यूले चाहिँ विज्ञसँग सल्लाह गर्नुभयो। विज्ञसँग सल्लाहमा प्रश्न सबैले के भन्नुभयो भने होइन प्लाज्मा चाहिँ दान दिनेहरूले अग्रिम चाहिँ बुकिङ गर्न सक्नुहुन्छ, अग्रिम दिन सक्नुहुन्छ र त्यसलाई प्लाज्मा ब्याङ्कको हिसाबले लानुपर्छ भन्ने कुराहरू आउँदाखेरि यो एकदम राम्रो कुराहरू आएको छ होइन। त्यो त हामीले खोजेको कुरा हो, त्यो विज्ञानले भनिदिनु भयो मैले भन्ने कुराहरू मैले भनिरहेको थिएँ। भन्दाखेरि अब के गाह्रो हुँदैछ भने अब चाहिँ मान्छे चाहिँ तपाईँको एउटा नुवाकोट छ, एउटा चाहिँ तपाईँको चाहिँ चितवनमा छ भन्दा काठमाडौँलाई दिनु पऱ्यो अथवा चाहिँ ललितपुरको छ धेरै टाढा छ अहिले चाहिँ लकडाउन छ दिनु पऱ्यो। भन्दाखेरि अब चाहिँ ब्लड चाहिँ ब्याङ्क जस्तै हिसाबले चाहिँ त्यो प्लाज्मा चाहिँ निकालिसके पछाडि त्यसलाई स्टोर गरेर राख्ने प्रविधि चाहिँ गर्नुपर्छ भन्ने कुरा उठेको छ। यसको लागि निश्चय पनि ब्लड ब्याङ्क चाहिन्छ नै। भन्दाखेरि ब्लड ब्याङ्कका हरेक चाहिँ प्रदर्शन शाखाहरू छ, उहाँहरूको आफ्नै शाखा छ, आफ्नै टिम छ। त्यहाँ चाहिँ तपाईँको एउटा फ्रिज राखेर गरेको खण्डमा र टेक्नोलोजी थोरै पुऱ्याउने बित्तिकै सबै ठाउँ गर्न सकिन्छ। हजुर डाक्टर, एउटा रेमडेसिभिर भन्ने औषधिको पनि कुरा छ। नेपालमा धेरै डाक्टरहरूले यसको प्रयोग पनि गरिरहनु भएको छ। समाचारपत्रहरूमा कालोबजारी भयो भन्ने कुराहरू पनि आइरहेको छ। के हो यो औषधि? नेपालमा अहिले ट्रायल फेजमै छ। यहाँहरूले यसलाई चाहिँ कसरी अध्ययन गरिरहनु भएको छ? के छ अवस्था? रेमडेसिभिर औषधि भनेको एन्टिभाइरल औषधिभित्रको पर्छ होइन, भाइरसको विरुद्धमा बनेकै औषधि हो। तर यो औषधि स्टडी फेजमा छ, ट्रायलको फेजमा छ। यहाँलाई के बताउँ भने क्लिनिकल ट्रायल यो शब्द सबैले बुझ्नु जरुरी छ। विश्वमा अहिले डब्ल्युएचओको लिस्टमा हेर्नु 6वटा छ तर 7वटा भनिएको छ होइन। त्यो कम्पनीहरू ट्रायलको फेजमा छन्, भ्याक्सिन लगायतका ड्रगहरू होइन, थुप्रै कम्पनी पनि छन्। र त्यसमा रेमडेसिभिर भन्ने औषधि कुन हो भने अमेरिकनको गिलियाड कम्पनी भन्ने छ, त्यो कम्पनीले उत्पादन गरेको मोलिकुल त्यो जुन पहिला इबोला भन्ने चाहिँ लागि चाहिँ तयार भएको फर्स्ट र सेकेन्ड फेज त्यसले पार गरिसकेका थियो र अहिले थर्ड फेजमा चाहिँ यो यसको लागि भनेर राखेको छ होइन, कोरोनाको लागि। नमस्कार हजुर, हामी शिवशंकर प्ररिजाल जोगिन्दर पानवाला हजुर। अहिले देश हजुर यो कोभिड-19 को संक्रमणबाट बहुत थिल भएको छ। हिमाल, पहाड, तराई, मधेस, मेची, महाकाली, मलाई लाग्छ हजुर यो मेची भेगदेखि लिएर पश्चिमको लिपुलेकसम्म चाहिँ हजुर अहिले हामी कोभिडबाट चाहिँ बडा थिल भएको छौँ, अस्तव्यस्त भएको छ हजुर। बस तर हजुर कोभिड आउँदै गर्दा यो संक्रमणले गाड्दै गर्दा हजुर तर हामी आत्तिने होइन हजुर। हामी नेपालीको एउटा यही बानी छ हजुर,
हामी चाहिँ हजुर खुसीमा मातिने अथवा दुःखमा आत्तिने हामी नेपालीले गर्दैन हजुर। अहिले कोभिड आए पनि हजुर हामी एउटा कुरो भन्छु हजुर, बस तपाईँ हामी कोभिडबाट हामी चाहिँ कसरी बचेको छु, मा कसम हजुर हामी घरबाट निस्किन्न काम नभएसम्म। काम भयो भने त्यो पनि बहुत सतर्कता अपनाएर हजुर चाहिँ तपाईँको चाहिँ नियम पालना गरेर सामाजिक दूरी कायम गरेर मुखमा मास्क लगाएर निस्किन्छु। हतपत हामी घरबाट निस्किन्न। हुन त अब गाउँघरमा अब धान रोपियो, अब धान गोड्ने बेला छ, केही समयपछि धान काट्ने बेला हुन्छ। अब घर गृहस्थी गर्ने मान्छेहरूलाई कहिले घरबाट बाहिर निस्किनुपर्छ। निस्किँदाखेरि हजुर बस सामाजिक दूरी हजुर 2 मिटर सामाजिक दूरी कायम गर्ने हजुर। कोही मान्छेहरूसँग चाहिँ हात त मिलाउँदै नमिलाउने। र दोस्रो कुरो कसैले हातछिउँ गर्दैछ भने पनि हजुर यो कुइनाले यसरी कुइनाले छोपेर हातछिउँ गर्ने, हातछिउँ गरेको मान्छेबाट आफू टाढा पनि रहने हैन। यसो भयो भने हजुर यो हाम्रो यो कोभिड-19बाट हामी सबै हजुर बच्न सक्छौँ। र यो कोभिड-19 मलाई लाग्छ आफै डरले कापेर यो नेपाल भूमि छोडेर चाँडै नै हजुर भागिहाल्छ। बस यो हामीले यसो गरेछौँ, हजुरले पनि यही गर्नुहोस्। हजुरहरूलाई हामी पानवालाको नम्र निवेदन छ, हजुरहरूलाई हामी पानवालाको कोटी कोटी अनुरोध पनि यही छ हजुर। कार्यक्रम स्वस्थ जीवन हरेक दिन बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म एनटिभी प्लसबाट प्रसारण भइरहेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञबाट समाधान खोज्नेछौँ र कार्यक्रममा प्रसारण गर्नेछौँ। यसका लागि हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस र भाइबरका लागि 9843 5293 97, इमेल swasthyajeevan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्ना सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुन्छ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञलाई समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले एनटिभी प्लस सँगै यी अन्य सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, कार्यक्रममा अब प्रसङ्ग दाँतको। हामीले अघि पनि भन्यौँ दाँतको उपचार गर्नको लागि एकदमै नजिक रहेर उपचार गर्नुपर्छ। स्वास्थ्यकर्मीले नजिक रहेर उपचार गर्न यतिखेर हुँदैन भनेर कोरोना सङ्क्रमणको जोखिम बढ्छ भनेर भनिएको छ। कसरी गर्ने त दाँतको उपचार? यो अवस्थामा कतै कोरोनाको भाइरस फैलिने ठाउँ भनेका, केन्द्र भनेका, माध्यम भनेका दाँत उपचार गर्ने ठाउँ हुने हुन् कि भने पनि चिन्ता बढ्दै गएको छ। उपचार नगरी पनि भएन र उपचार गर्दाखेरि दुवैजनामा सङ्क्रमण बढ्ने खतरा पनि भयो। यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी व्यवस्थापन गरिँदैछ, यो विषयमा आज हामी एउटा महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्दैछौँ। अबको पालोमा दन्त उपचार विधि चिकित्सक, सहयोगी र बिरामी एकदमै नजिक रहेर गरिने उपचार हो, जहाँ न त 2 मिटरको दूरी न बिरामीले मास्कको प्रयोग सम्भव छ। उपचारको क्रममा उत्पन्न श्वास प्रश्वासजन्य निष्कासन, उपचारका क्रममा उत्पन्न एरोसोल अर्थात् पानीका ससाना फोकाहरू उपचार कक्षमै धेरै रहन्छन्, जुन जो कसैबाट सर्न सक्छ। कोरोना भाइरस महामारीका सन्दर्भमा सबैभन्दा जोखिमयुक्त पेशा दन्त सेवा हो। त्यसो हुँदाहुँदै पनि दैनिक तथा नियमित दन्त सेवाहरू सञ्चालन भइरहेका छन्। विश्व स्वास्थ्य सङ्गठनले दाँतको उपचार गर्ने डाक्टरहरूलाई कोरोना भाइरसको धेरै खतरा रहेको र उपचारमा संलग्न हुनेहरूलाई सावधानी अपनाउन आवश्यक रहेको बताएको छ। नेपालले पनि कोरोना महामारीमा दन्त उपचारमा अपनाउनु पर्ने सावधानीबारे निर्देशिका बनाएको छ। विश्व स्वास्थ्य सङ्गठन र विभिन्न देशका प्रोटोकलहरूलाई मध्यनजर गरी सरकारवालासँगको छलफलबाट तयार गरिएको कोरोना महामारीमा दन्त उपचार सम्बन्धी अन्तरिम निर्देशिका 2077 साउन 9 गते स्वास्थ्य मन्त्रालयले स्वीकृत गरेपछि कार्यान्वयनमा आएको छ।
कोरोना भाइरस महामारीको बेला सबैभन्दा जोखिमयुक्त पेशा दन्त सेवा कसरी सञ्चालन भइरहेको छ? कोरोना महामारीमा दन्त उपचारमा अपनाउनु पर्ने सावधानीहरू के हुन्? वरिष्ठ दन्त रोग विशेषज्ञ डाक्टर सुभाष घिमिरेसँगको संवाद अब हामी प्रस्तुत गर्दैछौँ। विशेष गरी अहिले जुन कोरोनाको प्रभाव पनि बढ्दो छ र मुखैबाट सर्छ भन्ने कुराको पनि मुख नै हो यसको चाहिँ सर्ने माध्यम भन्ने कुरा पनि यो कुरा चाहिँ जनचेतनाको हिसाबमा जानकारी पनि भएको हुनसक्छ। यसकारणले जानकारी भएको छैन पनि सर्ने माध्यम पनि मुखै हो र हामीले पनि के भनेका छौँ भने मुख केयर गर्ने चिज हो। यसलाई महत्त्वपूर्ण ढङ्गले केयर गर्नुभयो भने तपाईँले डराउनु पर्ने कुरै छैन। यदि हामीले हाम्रो अस्पताल अथवा हामी चिकित्सकले सुरुदेखि नै के भन्यौँ भने मुख चाहिँ प्रमुख द्वार हो। आखिर कोरोना पनि त्यहीँबाट सर्दो रहेछ हैन, त्यहीँबाट सर्दो रहेछ। तपाईँले यो मुखलाई सुरुमै केयर गर्दै भए त यो समस्या नै आउने थिएन नि त। यो समस्या आउने कारण पनि त तपाईँ नै हुनुभयो हैन। यसकारणले गर्दा अहिलेको समस्या त धेरै ठुलो समस्या भएको छ। एक त घरबाट निस्किन नसक्ने, एक त लकडाउनको स्टेज छ, निषेधाज्ञाको स्टेज छ, मान्छे घरबाट निस्केर अस्पतालसँग आउने अवस्था छैन। अब तपाईँलाई भन्नुहोस् न, घरमा दुखिरहेको छ, समस्या छ, जुन समस्या तपाईँ लिएर बस्नुहुन्छ त्यसले इम्युनिटी बढाउँछ र कोरोना लाग्यो भने त्यसलाई समस्या क्रिएट गर्छ। यस कारणले गर्दा अस्पताल नजाने होइन, अस्पताल ढुक्कले जाने, तर केयर गर्नुपर्छ, केयर गरेर जाने। तर अहिलेको अवस्था भने चाहिँ भयावह छ, दुखित अवस्था छ। एक त सार्वजनिक गाडी छैन, जसका गाडी छैन त्यो पनि जान नसक्ने, गाडी भएका मान्छे पनि जान नसक्ने अवस्था चाहिँ छ। तर यो मुखलाई नर्मली यो जुन मुख छ, मुखलाई सामान्यतया एउटा डक्टरले त्यहाँ डक्टरले सारिदिन्छ कि अथवा त्यहाँ अरूले सारिदिन्छन् कि भन्नुभन्दा पनि यदि हामीले सर्टेन प्रिकसनहरू छन्, सर्टेन प्रिकसनलाई तपाईँ लिएर जानुभयो भने बरु तपाईँले सार्न सक्नुहुन्छ हैन, तर त्यहाँबाट चाहिँ सर्दैन। त्यसैले ढुक्क गएर उपचार गराउन सक्नु। पहिलो कुरा त तपाईँले ट्रिटमेन्टको कुरा गर्छु। डाक्टरले हामीलाई अझ डाक्टर जोखिममा छ, स्वास्थ्यकर्मी जोखिममा छ। किन जोखिममा छ त भन्दाखेरि मुखको उपचार गर्दाखेरि हामीले चाहिँ त्यसमा एयर हावाले त्यो मसिनलाई घुमाउनु पर्ने हुन्छ। त्यो जुन त्यो थुकको माध्यम नै हो, यो सर्ने माध्यम भने थुक हो, त्यो माथि निस्किन्छ बाहिर निस्किँदाखेरि त्यो चिकित्सकलाई जाने हो। त्यसले चिकित्सकले चाहिँ नर्मली एउटा मास्क लगाएको हुन्छ, माथिबाट फेस सिल्ड लगाएको हुन्छ। त्यसले गर्दाखेरि उसले अब सार्ने माध्यम को भयो त भन्दाखेरि स्वास्थ्यकर्मी। तपाईँले उपचार गराउन जाँदाखेरि स्वास्थ्यकर्मीबाट मुखमा सर्ने भयो, त्यो जोखिम रह्यो। उसले त फेस सिल्ड लगाएको हुन्छ, मास्क लगाएको हुन्छ। अब जुन बिरामी हुन्छ त्यसले चाहिँ मास्क खोलेको हुन्छ। नर्मली उसले चाहिँ ओपन उसको मुखबाट चाहिँ सर्ने सम्भावना हाई हुन्छ भने उसले त्यसलाई सिल्ड गरे हुनाले उसले प्रत्येकचोटि स्टरलाइज गर्छ, त्यसमा डराउनै परेन नर्मली उसले सार्ने केसमा। अब डाक्टरले त मास्क पनि लगाएको हुन्छ, फेस सिल्ड पनि लगाएको हुन्छ, उसको चाहिँ ड्रपलेट जाने सम्भावना हुँदैन। त्यसैले सर्ने भन्ने सम्भावना अत्यन्तै न्यून हुन्छ। र अहिले पनि तपाईँलाई भन्छु, संसारभरिकै तपाईँले रिपोर्ट हेर्नुभयो भने अन्य उपचारभन्दा डेन्टलमा त्यो रेकर्ड्स अहिलेसम्म देखिएको छैन। त्यस कारणले गर्दाखेरि यो सर्छ भन्ने कुरामा ढुक्क रहे हुन्छ, त्यो सर्दैन, किनभने प्रिकसन गर्नु सर्दैन। र अर्को कुरा, कोरोनाकै कुरा गर्दाखेरि हामीले के भनेका छौँ भने यदि तपाईँले इम्युनिटी डेभलप गर्न सक्नुभयो, आफूलाई तयार गर्न सक्नुभयो, हामीले मुखको केयर कसरी गर्ने भन्ने कुरा हामीले 4 चिज भनेका थियौँ। मुखलाई 4 चिज गरेर केयर गरिदिनुहोस्। तपाईँको शरीरमा शक्तिको लेभल होइन, मुखलाई मात्रै केयर गर्दा शरीरको सम्पूर्ण स्वास्थ्यता तपाईँले बोनसमा प्राप्त गर्नुहुन्छ। के गर्नुहोस् त भन्दा 4 चिज। त एउटा, नर्मली तपाईँ बिहान उठेर योग गर्नुहोस् अथवा एक्सर्साइज गरिदिनुहोस्, त्यो मुखलाई केयर हुन्छ, त्यसले तपाईँको स्वास्थ्यलाई सम्पूर्ण स्वास्थ्यलाई केयर गर्दछ। एक। दोस्रो, खानापिनामा ध्यान दिनुहोस्। खानेकुराहरू यस्ता खानुहोस्, अहिले तपाईँले कोरोनाकै बेलामा पनि कति कुरा भनेको छ, सुर्तीजन्य पदार्थहरू नखानुहोस्, धुम्रपान, मद्यपान, गुलियोजन्य पदार्थहरू नखानुहोस् भनेर WHO पनि भनेको भनै छ हो। र तपाईँले जङ्क फुडहरू नखानुहोस्, घरमा नेचुरल चिजहरू खानुहोस्, नेचुरल प्रडक्ट्सहरू खानुहोस्, सकेसम्म प्रोसेस चिजहरू नखाइदिनुहोस् भनेर WHO पनि भनिरहेछ हो। अब तपाईँ विचार गर्नुहोस्, यही कुरा म भन्छु। सेकेन्ड, तपाईँले नर्मली फर्स्ट
एक्सर्साइज, दोस्रो खानेकुरामा, तेस्रो कुरा साइकोलोजिकल प्रब्लम भनेको अहिले सबैभन्दा बढ्ने प्रब्लम भनेको तपाईँको बोलाइले, तपाईँको घर परिवारको समस्याले, धेरै समस्याले जक्डिएको छ। यो समस्यामा मैले भन्छु यो मुखबाट बोल्ने कुरा हो, त्यसलाई कन्ट्रोल गरिदिनुहोस्। कन्ट्रोल गर्ने बित्तिकै तपाईँ परिवारमा झन्नै तपाईँको बोल्ने कुराले पनि 95% प्रब्लमहरू आफै समाप्त भएर जान्छन् यदि तपाईँले कसरी बोल्नुहुन्छ त्यसमा निर्भर गर्छ भने तेस्रो कुरा। चौथो कुरा भनेको सामान्यतया मैले के भन्ने गरेको छु भने कम्तीमा 5 चोटि कुल्ला गरिदिनुहोस्, मुख स्वास्थ्यलाई केयर गरिदिनुहोस्। ब्रस गर्ने कुरा 5 भाग, जस्तो नर्मली हामी 3 भाग मात्रै ब्रस गर्छौँ भने 5 भाग, दाँतमा चाहिँ 5 भाग हुन्छन्। गालाको भाग, जिब्रोको भाग हो, टोक्ने भाग, 3 भाग मात्रै ब्रस गर्छौँ। 2टा भाग पनि थपेर 2टा दाँतको बीचको भागलाई पनि ब्रस गरिदिनुहोस्। यदि 4 कुरा गरिदिनु भयो भने हो, तपाईँ नर्मली तपाईँले मुख स्वास्थ्यलाई केयर गर्ने भनेर केयर गरिदिनु भयो भने तपाईँलाई सम्पूर्ण स्वास्थ्यको स्वस्थता बोनसमा तपाईँले प्राप्त गर्नुहुन्छ, स्वस्थ हुन सक्नुहुन्छ भन्ने छ। त्यसैले गर्दा यदि तपाईँले यति गरिदिनु भयो भने तपाईँको इम्युनिटी लेभल हाई हुन्छ। त्यसैले हामीले कोरोनाको बेलामा पनि के भन्यौँ, यसका 8 अचुक उपाय छन्। यदि 8 अचुक उपायहरू तपाईँले अपनाइदिनु भयो भने एक त तपाईँलाई कोरोना लाग्दैन हो, किनभने भाइरसको भ्याक्सिन दिएपछि तपाईँलाई कोरोना एक्सपोज हुँदा पनि तपाईँलाई प्रब्लम नहुने रहेछ नि त। भने तपाईँको इम्युनिटी सिस्टम यदि तपाईँमा डेभलप भयो भने तपाईँलाई त्यसले असर नगर्ने रहेछ। यदि तपाईँलाई लागि नै गयो, यदि तपाईँलाई कोरोना लाग्यो भने पनि तपाईँ त्यो कोरोनाले तपाईँलाई असर गर्दैन भने लाग्न त तपाईँलाई लाग्यो तर त्यसले असर गरेन र तपाईँलाई त्यो प्रब्लमबाट पनि बच्न सक्नुभयो, कोरोनाकै स्पेसल। त्यस कारणले गर्दाखेरि म सधैँ हामीले आठवटा जुन अचुक उपाय भनेको छौँ त्यो अचुक उपाय के हुन् त भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउँछु। त्यो पहिलो कुरा, अघि मैले मुख स्वास्थ्यलाई केयर गर्ने 4वटा कुरा भने, त्यस्तै गरी 8वटा कुरा के भन्छु भने 1 नम्बर तपाईँ योग गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्। नर्मली के हुँदो रहेछ त तपाईँलाई भने योग एक्सर्साइज गर्नुभयो भने तपाईँका सर्टेन खुसी हुने हार्मोन डेभलप हुँदो रहेछन्, शरीरमा एउटा इम्युनिटी लेभल डेभलप हुँदो रहेछ। तपाईँ नर्मली तपाईँलाई रुगा लागिरहन्छ, यो सामान्यतया कोरोना भनेको एउटा सिम्पल फ्लू मात्रै हो। यसलाई अलिकति म्युटेटेड फर्म भएको हुनाले अलिकति लङ्समा गयो भने यसले सिभिरिटी क्रिएट गर्छ। मैले फेरि प्रिकसन लिनु हुँदैन भने होइन, प्रिकसन चाहिँ दह्रो रूपमा लिनु पर्यो, तर आफूलाई तयार गर्नुहोस् न, तपाईँलाई तयार गर्नु पर्यो। र फर्स्ट भनेको एक्सर्साइज भने योग एक्सर्साइज, यसले तपाईँको इम्युनिटी सिस्टमलाई बिल्डअप गर्छ, तपाईँलाई इम्युनिटी सिस्टम बढाउँछ। एक दोस्रो कुरा तपाईँले के गर्नु पर्यो भने अघि मैले भने खानपिनमा ध्यान दिनु पर्यो। अघि नै भने सिम्पल, जसरी मुख स्वास्थ्यको कुरा भनेको थिएँ, मुख स्वास्थ्यको जुन कुरा मैले हजुरलाई भने त्यस्तै गरी खानेपिनामा के गर्ने भने मुखलाई हानि गर्ने कुराहरू के हुन् त भन्दाखेरि श्रुतिजन्य पदार्थ, तपाईँलाई अल्कोहल, त्यस्तै गरेर कतिजना त यस्तो अल्कोहल खानुपर्छ, बाहिर पनि सेनिटाइजर 60%ले चाहिँ 60% भन्दा माथि सेनिटाइजर युज गर्ने, भित्र पनि सेनिटाइज गर्ने भनेर पनि भन्छन्। हेर्नुहोस् है, त्यो अझ त्यसले इम्युनिटी लेभल मतलब के छ भने कमजोर पार्छ। त्यस कारणले गर्दाखेरि अल्कोहल, गुट्का, पान पराग, त्यस्तै गरेर अरू खैनी यस्ता पदार्थहरूदेखि लिएर जङ्क फुड, जस्तो हामी विभिन्न बेभरेजहरू खान्छौँ, जस्तो कोकोकोला, फ्यान्टा, यस्तो डिफ्रेन्ट चिजहरू, जति पनि प्याकेजिङ चिजहरू जसलाई हामी बासी चिजहरू खान्छौँ, त्योभन्दा नेचुरल चिज जसरी तपाईँ घरमा आफै घर परिवारमा अथवा घरको करेसाबारीमा बनाएका चिजहरू अथवा फलेका चिजहरू, आफ्नै घरमा राम्रोसँग पकाएका चिजहरू खानुपर्छ। यो चाहिँ नर्मली यसले के गर्छ त खानेकुराले, मैले के भन्ने गरेको छु भने खानेकुराले इट क्लिन्जेस योर माउथ, यसले मुखलाई पनि सफा गर्छ, शरीरलाई पनि सफा गर्छ। खानेकुरा आफै ब्रस हो, मैले मुख स्वास्थ्यको कुरा गर्दा भन्छु खानेकुरा आफै ब्रस हो, यसले मुखलाई पनि सफा गर्छ, शरीरलाई पनि सफा राख्छ, शरीरलाई स्वस्थ राख्छ। शरीर स्वस्थ राख्यो भने तपाईँको इम्युनिटी सिस्टम बिल्डअप हुन्छ, राम्रो हुन्छ। त्यसकारणले खानेकुरालाई केयर गर्नुहोस्, गुलियो पदार्थ नखानुहोस्, त्यसले मुखलाई पनि हानि गर्छ, शरीरलाई पनि। चिनीजन्य गुलियो पदार्थहरू हो खानेकुरामा ध्यान दिनुहोस्। त्यसो भए डाक्टर, अहिले यहाँले भनेअनुसारले मुख स्वास्थ्य सम्बन्धी अथवा दाँत सम्बन्धी मानिसलाई कुनै पनि समस्या भयो भनेदेखि उपचार गर्न डराउनु पर्ने अवस्था छ? पर्दैन, एकदमै पर्दैन। यसमा ढुक्क के रहनुहोस् भने आफूलाई प्रिपेयर गर्नुहोस् र हामीले पनि प्रिकसन के गरिरहेका छौँ त भन्दाखेरि सकेसम्म
मैले अघि नै भने सकेसम्म हाम्रोबाट पनि त्रुटि नहोस् र बिरामीको हिसाबमा बिरामीलाई पनि प्रब्लम नहोस्। यदि कम्प्रोमाइज पेसेन्ट छन् भने कम्प्रोमाइज पेसेन्टलाई इम्युन सिस्टम जसको कमजोर छ, जसलाई डायबिटिज छ अथवा मुटु रोग छ या अन्य रोग छ भने त्यो हिसाबमा एउटा आइसोलेट क्रिएट गरेर हामीले त्यसलाई अझ बेटर, किनभने यदि तपाईँलाई दाँतको प्रब्लम छ, यदि नर्मली यहाँलाई दाँत दुख्या छ कि छैन त्यो मलाई थाहा भएन, यदि तपाईँलाई दाँत दुख्यो भने अहिले भर्खरै मैले एउटा पेसेन्ट हेरेँ जस उहाँ चाहिँ एकदमै फेन्ट हुने अवस्थामा दुखेर यति अवस्था गाह्रो अवस्थामा मलाई झन्डै 4-5 जना मान्छेले बोकेर लिएर आउनुभएको थियो। मैले यहाँ टेलिभिजन आउनुभन्दा अगाडि तपाईँले त्यो मान्छेको इम्युनिटी लेभल के हुनसक्छ त विचार गर्नुहोस्। यदि उसलाई कोरोना लाग्यो भने त्यो बाँच्छ कि बाँच्दैन, कोरोनाले उसलाई असर गर्छ कि गर्दैन, कुन स्टेजमा लिएर जान्छ त भन्ने कुरा पनि इम्पोर्टेन्ट हो। यदि तपाईँ त्यस कारणले गर्दाखेरि तपाईलाई अप्ठ्यारो छ, तपाईलाई दुःख छ, यदि प्रब्लम छ भने तपाईले नडराइकन निर्धक्क रूपमा डेन्टलको उपचार गराउँदा हुन्छ, तर तपाईले प्रिकसन चाहिँ लिनुपर्छ भने। हजुर, यो उपचार सम्बन्धी कुरा गर्दाखेरि चाहिँ यो विभिन्न कन्डिसन्सहरूलाई चाहिँ इमर्जेन्सी कन्डिसन र नन इमर्जेन्सी कन्डिसन भनेर विभिन्न डक्टरहरूले छुट्याइरहनु भएको छ। दाँत सम्बन्धी कुरा गर्दाखेरि चाहिँ विशेष गरी सबै प्रकारका समस्याहरूलाई अहिले नै गर्नुपर्ने हुन्छ कि अथवा पछि गर्दा पनि हुन्छ कि के भन्नुहुन्छ यो बारेमा? होइन, अहिले त यसरी छुट्याइएको छ, नर्मली सकेसम्म पेसेन्टको भिड नहोस्, किनभने डिस्टेन्सलाई मेन्टेन गर्न पनि सजिलो होस्, एक अर्काको दूरी कायम गर्न पनि, किनभने नर्मली अहिले पनि बिरामीको चाप यदि नर्मलाइज हुँदाखेरि अलिकति चाप बढी नै हुन्छ। चाप बढी हुने हुँदाखेरि नर्मलाइज गर्नको लागि के छ भने अहिले इमर्जेन्सी पर्छ भने यो कन्डिसनमा देखाउँ र इमर्जेन्सी पर्दैन अलिकति पछाडि पनि गर्दा हुने ट्रिटमेन्ट छ भने त्यसलाई अलिकति पछाडि गरौँ भन्ने कुरा मात्रै हो। तर तपाईलाई अप्ठ्यारो भएको छ, तपाईलाई गाह्रो भएको छ भने त उपचार गर्नै पर्यो नि। यदि उपचार गर्नु भएन भने तपाईलाई समस्या आउँछ। तर धेरै समस्या छैन भने अहिलेको अवस्थामा डिस्टेन्स मेन्टेन गर्नको लागि, चेन ब्रेक गर्नको लागि, किनभने यो सर्छ, यो त पिसिआरको त्रुटि हुनसक्छ। मैले अहिले भने घरमा श्रीमानलाई चाहिँ पिसिआर गर्दाखेरि पोजिटिभ देखिन्छ, तर त्यही चाहिँ तपाईँ टेस्ट गर्दाखेरि चाहिँ श्रीमतीलाई चाहिँ नेगेटिभ देखिन्छ। जसले सँगै बसेको छ त्यो कसरी हुनसक्छ भने तपाईले के बुझ्नु पर्यो भने त्यहाँ त्रुटि हुनसक्छ भने अहिलेको बखतमा सकेसम्म त्यो चेनलाई ब्रेक गर्दाखेरि त्यो राम्रो पक्ष नै हो, त्यो नराम्रो पक्ष होइन। र अहिलेको अवस्थामा तपाईलाई दुःख भएको छ भने निर्धक्क उपचार गर्नुहोस्, तर दुःख भएको छैन। अहिले हामीले त्यो ट्रिटमेन्टलाई पछाडि नै गर्दा हुनसक्छ, केही दिन पछाडि रोक्दाखेरि हुनसक्छ भने त्यसलाई रोकेर गर्दा नै बेस्ट हुन्छ। शल्यक्रियाहरूको सम्बन्धमा अहिले विभिन्न रोगहरूको उपचारको कुरा गर्दाखेरि शल्यक्रिया चाहिँ सकभर डाक्टर साहबहरूले अलिकति कम गर्नुभएको छ। दाँत र मुख स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ भनौँ न शल्यक्रिया गर्नु पर्यो भनेदेखि अहिले गर्नुहुन्छ कि हुँदैन, के भन्नुहुन्छ यो बारेमा? होइन, हामी शल्यक्रिया गर्छौँ, आवश्यकता अनुसार शल्यक्रिया गर्नुपर्ने कुरा छ, अहिले गर्नुपर्ने कुरा छ भने मैले अघि नै भने हामी एकदम प्रिपेयर छौँ। उसलाई समस्या हुने कुरा यदि मेजरै कुरा जस्तो मान्छे क्यान्सर भएको छ र उसलाई अपरेसन गर्नुपर्ने छ, मुखको क्यान्सर छ, यदि हामीले गरेनौँ भने उसको बढ्छ भने उसलाई हामी अहिले नै अपरेसन गर्छौँ। किनभने उसलाई कोरोनाले एक पाटो छ भने यदि त्यसको समस्याले उसलाई अझ ठुलो समस्या निम्त्याउँछ, उसको लाइफ थ्रेटेनिङ हुने अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो पहिलो कर्तव्य डाक्टरको भने उसको लाइफलाई बचाउने हो। त्यस कारणले लाइफ बचाउने कुरामा हामी पहिलो अगाडि हुन्छौँ र हामीले गर्छौँ नै। हजुर डाक्टर सुभाष, अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि सबै सेवाहरू प्रभावित भएको अवस्था छ। मानिसहरूले अस्पताल जान पाइरहेका छैनन्, विभिन्न सेवाहरू पनि पाइरहेका छैनन्। यस्तो परिस्थितिमा मानिसहरूलाई कुनै पनि समस्या आइहाल्यो भनेदेखि कहाँ जाने, कस्तो ठाउँमा गएर उपचार गराउने भन्ने एउटा कौतूहलता पनि हुन्छ। अस्पताल जान नपाएको खण्डमा एकचोटि परामर्श गर्न पाए पनि हुन्थ्यो भन्ने एउटा कौतूहलता हुन्छ। यसको बारेमा के भन्न चाहनुहुन्छ? एकदमै राम्रो। यदि हामीले के गरेका छौँ भने लास्ट जुन लकडाउन भयो त्यो बेलामा हामीले के गर्यौँ त भन्दाखेरि हामीले एउटा सरस्वती एउटा चिकित्सक भनेको चाहिँ समाजको ठुलो लगानी हुन्छ भन्ने छ। जस्तो म एउटा चिकित्सक भएँ, मलाई लाग्ला मेरा बाले पैसा तिरेर पढाए र म पढेँ भन्ने लाग्छ, होइन। यदि त्यो समाजमा स्कुल नभइदिएको भए मैले पढ्न कसरी पाउँथेँ होला।
यो समाजले त स्कुल नबनाइदिए भए मलाई एक्लै मेरो बाले स्कुल बनाउन सक्थे त, म पढ्न सक्थेँ त। यो मेडिकल कलेज यो सोसाइटीले नबनाइदिए भए म पढ्न सक्थेँ त, म डाक्टर हुन सक्थेँ त। पनि सोसाइटीको ठुलो लगानी छ र हामी चाहिँ के हो त भन्दा सोसाइटीले लगानी गरेर हामीसँग आशा गरेको छ, हामीलाई जानकार बनाएको छ। हाम्रो दायित्व के हुन्छ त भन्दाखेरि यो सोसाइटीलाई हामी एउटा जानकार मान्छेले कसरी तिमी बच्न सक्छौ, कसरी जोगिन सक्छौ, हामी भागेर होइन लुकेर होइन। मैले कति सुनेको छु, कति त बिरामी देखेर पनि अथवा कोरोनाको बिमारी होइन भाग्नै पर्दैन, कोही नभाग्नुहोस्। कोरोना यसरी कतिजनाले त मलाई फोन गरेर पनि सोध्नुहुन्छ, डाक्टर साहब मैले त हिजो एउटा कोरोना भएको मान्छेले मलाई फोन गर्यो, तर उसको भोलिपल्ट टेस्ट गर्दाखेरि पोजिटिभ आयो अरे, अनि डाक्टर साहब मलाई सर्छ कि सर्दैन भनेर पनि सोध्नुहुन्छ होइन। यस्तो केही पनि म तपाईँलाई भन्छु, कोरोनाको बिमारीलाई पनि तपाईँले नर्मली कोरोनाको बिमारी हुनुहुन्छ भने आफैले पनि प्रिकसन के गर्नुहोस् भने नर्मली मास्क लगाइदिनुहोस्, किनभने तपाईँका ड्रपलेटहरू बाहिर नजाउन्, अरूलाई नसरुन्। यदि तपाईँले पनि यो प्रिकसन चाहिँ कोरोना लागेको मान्छेले पनि गर्नुपर्छ र घरमा पनि नर्मली तपाईँ टेस्ट गर्नुभन्दा पनि तपाईँलाई यदि फ्लूको सिम्टम छ, फ्लू आएको छ, जबसम्म तपाईँलाई प्रब्लम हुँदैन तबसम्म, जसो तपाईँलाई चेस्टमा एक्कासी पेन हुने, फिभर अलिकति बढ्दै जाने, अलिकति अप्ठ्यारो हुँदै जाने कन्डिसनमा मात्रै तपाईँले चाहिँ मेडिकल हेल्प अथवा तपाईँले स्वास्थ्य कर्मीलाई देखाउनु पर्ने अथवा कन्ट्याक्ट गर्नुपर्ने हुनसक्छ। नभए नर्मल्ली त्यो फ्लू तपाईँले त्यसलाई टेस्ट गरेर अझ तपाईँ गम्भीरतामा जान आवश्यक पनि छैन। आफूलाई खालि, किनभने त्यो फ्लू चाहिँ अर्कालाई नसरोस् नि, मेरो घरको परिवारलाई नसरोस् भन्ने दृष्टिकोणले जानु पर्यो। परिवारलाई नसर्न के गर्नु पर्यो त भन्दा त्यो भाइरल इन्फेक्सन नर्मल्ली तपाईँले के आफूले प्रयोग गरेका चिजहरू प्रयोग गर्न नदिने, अलग्गै गर्ने, सबै कुराहरू अलग्ग गर्ने, त्यो नसरोस् भन्ने दृष्टिकोण राख्ने र कोठामा सकेसम्म बस्दा पनि भेन्टिलेसन भएकै कोठामा बस्ने गर्नुपर्ने हुन्छ। त्यसकारण आफूलाई सकेसम्म त्यही हिसाबमा पोजिटिभ नभए पनि पोजिटिभ छु भन्ने दृष्टिकोणले नै आफूलाई प्रिपेयर गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले के गरेका छौँ त भन्दा यदि तपाईँ अस्पताल जान सक्नुहुन्न, ठिक छ नजानुहोस्। हामीले ओम समाज डेन्टल हस्पिटलमा लास्ट टाइम हामीले के भन्यौँ भने घरमा पनि गएर हामीले उपचार गऱ्यौँ। तपाईँ नआउनुहोस् है, तपाईँलाई यदि इम्युन कम्प्रोमाइज छ भने हामी त्यो स्टेराइल कन्डिसनमा हामी घरमै गएर उपचार गरिदिन्छौँ भनेर हामीले एम्बुलेन्समा, हाम्रो एम्बुलेन्स यस्तो छ जहाँ चाहिँ सम्पूर्ण शल्यक्रिया गर्न सकिन्छ, ती शल्यक्रियाहरू घरमै हामीले गऱ्यौँ। घरमै गएर उसले चाहिँ उसलाई प्रब्लम छ, उसलाई आउन मिल्दैन, अस्पतालसम्म लकडाउन छ, गाडी छैन, केही छैन, इम्युन पनि कम्प्रोमाइज अवस्थामा छ, त्यो अवस्थामा पनि हामीले उपचार गऱ्यौँ भने अहिलेको दुईवटा हिसाबले हामीले खुला गरेका थियौँ। एउटा चाहिँ अनलाइनमा चाहिँ ओम समाज डेन्टल हस्पिटलको पेजमा जानुहोस्, पेजमा गइसकेपछि तपाईँले मेसेन्जरमा 24 आवर तपाईँलाई यदि कुनै पनि प्रब्लम भयो, यदि कुनै पनि समस्या आयो भने तपाईँले त्यहाँ लेख्नुहोस्, तपाईँको आफ्नो उमेर, तपाईँलाई कुनै रोगहरू छन् भने रोग र तपाईँले आफूलाई जुन एरियामा प्रब्लम छ त्यसको एउटा फोटो खिचेर तपाईँले पठाइदिनु भयो भने हामी 24 आवर सर्भिसमा छौँ र हामी उहाँहरूलाई हरेक कुराको जवाब पनि दिन्छौँ र उहाँहरूलाई प्रब्लम छ, यदि प्रब्लम भयो यदि छ भने हामी तपाईँको घरमै गएर, हाम्रो एम्बुलेन्स तपाईँको घरमै जान्छ र घरमा अहिले चाहिँ हामी घरमा गएर उपचार गरिरहेका छैनौँ। योभन्दा अगाडि चाहिँ हामीले घरमै गएर उपचार गर्थ्यौँ। योपल्ट चाहिँ हामीले के भनेका छौँ भने अझ त्यो गर्दाखेरि अझै प्रब्लम हुन्छ कि सोसाइटीमा यहाँ बढ्दो क्रममा पनि छ, फेरि हामीलाई भोलि पनि दोष लाउनु होला कसैले, फेरि यसैले कोरोना सार्यो भन्ने पनि होला भन्ने दृष्टिकोणले हामीले के गर्यौँ भने अलिकति चेन्ज गर्यौँ हामीले। अब तपाईँलाई त्यस्तो प्रब्लम छ, यदि तपाईँले अस्पतालै आउनुपर्ने अवस्था आयो भने पनि यदि गाडी छैन, अहिले लकडाउनको स्टेज छ, निषेधाज्ञाको स्टेज छ, तपाईँलाई हाम्रो एम्बुलेन्स जान्छ र तपाईँलाई लिएर आउँछ र उपचार गरेर फेरि तपाईँलाई घरमा अस्पतालमै ल्याएर उपचार गरेर अनि तपाईँलाई घरमा छोडिदिन्छ। त्यस कारणले हामीले के भनेका छौँ भने सकेसम्म तपाईँले अनलाइनमै हामीलाई पेजमा गएर हाम्रो, किनभने अब फेरि मेरैमा तपाईँले गर्दा पनि हुनसक्थ्यो, मलाई नै फोन गरेर सोद्धा पनि हुन्थ्यो, तर तपाईँले राति पनि फोन गर्नुभयो भने सबै बेला, दिउँसो पनि म काम गरिरहेको अवस्था हुनसक्छ आन्सर तर तपाईँले पेजमा मेसेन्जरमा जानुभयो भने एक त हामीले कति पेसेन्ट हेऱ्यौँ भन्ने कुरा पनि हामीसँग डेटा छ। जस्तो अगाडि हामीले झन्डै 1200जना मान्छेलाई हामीले अनलाइन काउन्सिलिङ गऱ्यौँ र झन्डै 600 बिरामीहरूलाई चाहिँ हामीले घरमा गएर उपचार गरेछौँ झन्डै 3 महिनाभित्र। त्यस्तै गरेर हामीसँग डेटा योपल्ट हामीले कति गऱ्यौँ भने डेटा गर्नलाई पनि हामीले त्यो ओम समाज डेन्टल हस्पिटलको पेजमा गएर तपाईँले आफ्नो उमेर, तपाईँलाई भएका रोगहरू र
फोटो जहाँ तपाईँलाई प्रब्लम भएको छ त्यसको फोटो पठाएर तपाईँले गरिदिनु भयो भने हामी सकेसम्म अनलाइनमै तपाईँको समस्या समाधान गर्ने, सकेसम्म त्यसैमा औषधि उपचार गरेर तपाईँलाई घरमा सहजै हुने। यदि तपाईँलाई आउनै पर्ने अवस्था भयो भने पनि हामी भन्छौँ र तपाईँलाई हामी एम्बुलेन्स पठाउँछौँ, तपाईँ आउन सक्नुहुन्छ। त्यसरी हामीले उपचारको विधि गरिरहेका छौँ अहिलेको अवस्थामा। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, 12 महिना पर्यटकको घुइँचो लाग्ने सुन्दर नगरी पोखरा यतिखेर सुनसान छ। कोरोना भाइरसको कारणले गर्दा सिङ्गो संसारमै त्रास फैलिरहेको यो परिप्रेक्ष्यमा पोखरा पनि यसबाट बच्न सकेको छैन। पोखरामा पनि कोरोना भाइरस फैलिरहेको छ। त त्यसको नियन्त्रणका लागि स्थानीय सरकारले कसरी पहल गर्दैछ, कसरी काम गर्दैछ, हामी एकैछिन यो विषयमा चर्चा गर्छौँ। त्यहाँका जनप्रतिनिधिसँग हामीले भाइभरमा कुराकानी गरेका छौँ। अब हाम्रो जनशक्ति, हाम्रो प्रविधि र हाम्रो क्षमतालाई हेर्दाखेरि हामीलाई अहिले लगभग यसलाई व्यवस्थापन गर्न तोबा परिरहेको बेला हो यो अहिले। र अहिले पनि महानगरपालिकाले हिजो क्वारेन्टाइनको आवश्यकता थियो, क्वारेन्टाइनको व्यवस्था गर्यो। अहिले महानगरपालिकाले अब आइसोलेसन क्वारेन्टाइनको पनि महानगरपालिकाले स्थानीय तहलाई चाहिँ व्यवस्थापन गर्न पर्ने भनेर आइरहेको बेलामा अहिले पोखरा महानगरपालिकाले आइसोलेसन क्वारेन्टाइन कम्तीमा पनि न्यूनतम अहिले, यद्यपि हामीसँग अहिले 140 बेडको त्यो व्यवस्था अहिलेसम्म हामीसँग छ। अब यसलाई 200 पुर्याउने भनेर महानगरपालिका आइसोलेसन क्वारेन्टाइनको व्यवस्थापन गर्न लागिरहेको छ। अहिले करिब चाहिँ 5500 जति नागरिकहरूको चाहिँ सब कलेक्सन गरेको छ। र यसले अब अहिले पनि होम आइसोलेसन क्वारेन्टाइनमा पनि 25 जना बसिरहेका छन्। 8 जना त्यहाँ निको भएर पनि गइसकेका छन्। त्यसो भएको कारणले अब यो रोगको प्रकृति, स्वभाव र चरित्र हेर्दाखेरि व्यक्ति आफै सजग भइएन भने र स्वास्थ्य प्रोटोकललाई चाहिँ हामीले चाहिँ कडाइका साथ र सचेतनतापूर्वक त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकेन भने यो रोगले धेरै लतार्ने, लखड्ने, हत्याउने खालको स्थिति सिर्जना भएर जान्छ। त्यसो भएर अहिले महानगरपालिका त्यो दिशातिर उन्मुख भएर अगाडि बढिरहेको छ। जुन बेला हामीले पहिलो चरणको निषेधाज्ञा जारी गरिरहेका थियौँ त्यो बेलामा हाम्रो यहाँ चाहिँ एउटा अलि चाहिँ रोगको लक्षणहरू देखिरहेको बेला पनि थियो। त्यसो भएर एकजनाको त्यो बेला 19 नम्बरमा मृत्यु पनि भयो। 19 नम्बरको नागरिक एकजना कोरोनाकै कारणले मृत्यु पनि भयो। त्यसो अर्थ हामीले यसलाई चाहिँ अब नियन्त्रण गर्न अब निषेधाज्ञा जारी गरेर जानुपर्छ। नागरिकहरूकै माग अनुसार, राजनीतिक पार्टीहरूकै सुझाव अनुसार हामीले त्यसलाई जारी गरेका थियौँ। र यो आवत जावत गर्ने, धेरै एक ठाउँबाट अर्को ठाउँमा जाने, त्यो एक ठाउँबाट अर्को ठाउँमा जाने र घुलमिल हुन र मान्छेहरूलाई चाहिँ ग्यादरिङ गर्नबाट रोक्न पनि हामीले यो चाहिँ अभियान सञ्चालन गर्छौँ। हामीलाई लाग्छ हामी 50% त्यो सफल भयौँ भन्ने हामी महानगरपालिकाले ठानेको छ। अनि यो कोरोना भाइरसद्वारा जोगिनको लागि मुख्य कुरो भनेको हाम्रो चाहिँ आत्मअनुशासनै हो। हामीलाई अहिले जुन महामारी आएको छ यसको उपचार पनि छैन, यसको चाहिँ औषधि पनि बनिसकेको छैन। अब विकसित मुलुकहरू पनि तोबा भएको स्थिति हो। हाम्रो ठाउँमा हामीले अहिले जुन स्वास्थ्यको प्रोटोकललाई हामी अनावश्यक रूपमा बाहिर ननिक्लिने, सामाजिक दूरीहरू कायम राख्ने, मास्कहरू प्रयोग गर्ने, सेनिटाइजर प्रयोग गर्ने, भिडभाडमा नजाने, भिडभाडमा मिसिने भन्नुभन्दा नि म भिडभाडमा जानुहुन्न भनेर प्रत्येक जनले आफूहरूलाई नै ममा भनिदिनु भयो भने महानगरपालिकाले गरेको पहल र महानगरपालिकाले खेलेको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने ठान्दछु। नमस्ते, म कुलेन्द्र विश्वकर्मा। सरकारले ल्याएको यो कोभिड-19 को मापदण्डलाई मैले आफूले घरमा बसेर पूर्ण रूपमा पालना गरेको छु। मास्क प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, अनि सेनिटाइजर प्रयोग गर्ने, सम्भव छ भने नभएदेखि साबुन पानी हामीसँग त जहाँ पनि उपलब्ध हुनसक्छ, त्यसैले साबुन पानीले मजासँग हात धुने र सम्भव भएसम्म आफू बाहिरबाट घुमेर गइसकेपछि घरमा बालबच्चा अनि वृद्ध आमा बुवा जो पनि हुनुहुन्छ उहाँहरूसँग केही समय
अलिकति नजिक नहुने यस्ता विभिन्न खालको उपायहरू अपनाइयो भने कोभिड-19बाट बच्न पनि सकिन्छ। त्यसैले मेरो आफ्नो अनुरोध के छ भने सम्पूर्ण हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्भव भएसम्म घरमा बसौँ र अत्यावश्यक काम छैन भने बाहिर अनावश्यक नडुलौँ। नेपाल सरकारले ल्याएको यो मापदण्डलाई पूर्ण रूपमा पालना गरौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी प्लसबाट प्रसारण भइरहेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोज्नेछौँ र कार्यक्रममा प्रसारण गर्नेछौँ। यसका लागि हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, SMS र भाइबरका लागि 9843 52 93 97। इमेल swasthyajivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्ना सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुन्छ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय या विज्ञलाई समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले एनटिभी प्लससँगै यी अन्य सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com NEPTV2041। समय सकिन आँट्यो, हामीले छुट्टिनुपर्छ। हामी भोलि पनि आउँछौँ। हाम्रो दैनिक कार्यक्रम हो। हामीले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट यो कार्यक्रम हरेक दिन प्रस्तुत गर्ने गरेका छौँ। हामीले 1 घण्टा प्रस्तुत गरेको यो कार्यक्रममा यहाँका विभिन्न समस्याका समाधान पनि खोज्ने प्रयास गर्छौँ, यो भन्दै आएका छौँ। हामीले जुन माध्यमहरू प्रदान गरिएका छौँ त्यहाँ यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ, SMS गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ। स्क्रिनमा ती ठेगाना हामीले देखाइरहेका छौँ। अनि अर्को कुरा, टेलिभिजनका पर्दाहरूमा मात्रै यो कार्यक्रम सीमित छैन, हामी सामाजिक सञ्जालहरूमा पनि छौँ। ती माध्यम मार्फत पनि हामीलाई हेर्न सक्नुहुन्छ, आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। यहाँले हामीलाई युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको वेबसाइटमा हेर्न सक्नुहुन्छ, फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ। हामी त्यहाँ प्रत्यक्ष रूपमै प्रसारण पनि गर्ने गर्छौँ। स्वस्थ रहौँ, आफू पनि स्वस्थ रहौँ, अरूलाई पनि स्वस्थ राखौँ, जानेको कुरा व्यवहारमा उतारौँ, अरूलाई पनि सिकाउँ। हामी यही नै भन्छौँ, कोरोना सङ्क्रमणको यो महामारीबाट बच्न कुनै पनि सम्झौता नगरौँ। जिन्दगी रहे, बाँकी कुरा आफै भइहाल्छ। समृद्ध नेपाल, सुखी नेपाली त्यसपछि पुरा हुन्छ जब हामी स्वस्थ हुन्छौँ, हाम्रो जिन्दगी रहन्छ। आजलाई बिदा माग्छौँ, भोलि फेरि आउँछौँ। हस्त, नमस्ते।